समाजमा विद्यमान गरिबी, अशिक्षा, असमानता र वर्गीय विभेदलाई अन्त्य गरी समानता र समृद्ध देश बनाउने सपनाले नेपालमा माओवादी आन्दोलनको उदय भयो। 104 वर्षे जहानिया राणा शासन, 30 वर्षीय पञ्चायती शासन र 240 वर्षीय सामन्ती एकात्मक राजतन्त्रको दूषित छायाबाट मुक्त गरी समतामूलक समावेशी गणतन्त्र हुँदै समाजवाद र साम्यवादको लक्ष्यमा पुग्न नेपालमा माओवादी आन्दोलन उठेको हो। समाज रूपान्तरण र समग्र परिवर्तनको लागि माओवादी एक अभियान र आन्दोलन हो। विक्रम सम्वत 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नै घोषणा पत्रमा उल्लेखित प्रतिबद्धताहरू पूरा गर्ने दिशामा ठोस प्रगति हुन सकेको थिएन। त्यसै परिप्रेक्ष्यमा जब 2045 सालमा नेकपा मसालको महामन्त्रीको रूपमा प्रचण्डले जिम्मेवारी प्राप्त गर्नुभयो, तब प्रचण्डले टुटफुट र विभाजनबाट ग्रस्त कम्युनिस्ट धाराहरूलाई एक ठाउँमा ल्याउने र तत्कालीन पञ्चायती तानाशाही र राजतन्त्रका विरुद्ध सङ्घर्ष गरी गणतन्त्र स्थापना गर्ने सपना देख्नुभयो। 2046 सालमा भएको जनआन्दोलनमा संयुक्त राष्ट्रिय जनआन्दोलन बनाएर आन्दोलनमा महत्त्वपूर्ण भूमिका नेकपा मसाल सहितका वामपन्थी दलहरूले खेलेका थिए। विभिन्न वाम घटक र पार्टीहरूलाई एकताबद्ध गर्दै 2048 साल मङ्सिरमा सम्पन्न एकताको 6औं महाधिवेशनबाट नेकपा एकता केन्द्र बन्यो, जसबाट महामन्त्रीमा प्रचण्ड निर्वाचित हुनुभयो। विश्वभर कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगिरहेको बेलामा नेकपा एकता केन्द्रको त्यो महाधिवेशनले नेपाली श्रमजीवी वर्ग र विश्वभरका कम्युनिस्टहरूको लागि आशाको सञ्चार गर्यो। उक्त महाधिवेशनले जनवादी गणतन्त्र स्थापना गर्ने राजनैतिक रणनीति पारित गर्दै राजनीतिक तयारीमा पार्टी लाग्यो। सोही महाधिवेशनबाट पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवाद, माओ विचारधाराबाट मार्क्सवाद लेनिनवाद र माओवाद मात्रै राख्ने निर्णय भयो। 2046 सालको जनआन्दोलन सम्झौतामा टुङ्गिएपछि आफ्नो फरक मतसहित आन्दोलनमा सक्रिय नेकपा एकता केन्द्रले संयुक्त जनमोर्चाको नामबाट 2048 सालको संसदीय निर्वाचनमा सहभागी भयो। संसद उपयोग गर्ने कार्यनीति अनुरूप निर्वाचनमा भाग लियो र 9 सिटमा विजय हासिल गरी संसदबाटै जनपक्षीय कामहरूलाई निरन्तरता दियो। तर सरकारले नेकपा एकता केन्द्रका नेता कार्यकर्तामाथि विभिन्न बहानामा धरपकड गर्ने, यातना दिने, गिरफ्तार गर्ने जस्ता ज्यादती गर्यो। सरकारले गरेको दमनको नीतिले जनतालाई थप आक्रोशित बनाउने काम गर्यो। रोल्पामा रोमियो अपरेसन जस्ता जघन्य दमनका हत्कण्डा अपनाइयो। अन्ततः उक्त दमन र अराजकताको विरुद्ध प्रतिरोधमा जान पार्टी बाध्य भयो। 2051 साल फागुनमा सम्पन्न नेकपा एकता केन्द्रको तेस्रो विस्तारित बैठकबाट पार्टीको नाम नेकपा माओवादी राख्ने निर्णय भयो भने गाउँबाट सहर घेर्ने रणनीतिमा आधारित दीर्घकालीन जनयुद्धको कार्यदिशा पारित भयो। 2052 साल असारमा सम्पन्न नेकपा माओवादीको केन्द्रीय समितिको बैठकले मालेमावादमा आधारित भई जनयुद्ध सुरु गर्ने निर्णय गर्यो। संयुक्त जनमोर्चाका तर्फबाट राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित 40 बुँदे मागपत्र तत्कालीन सरकार समक्ष पेश गर्यो। तर सरकारले ती मागहरूमाथि सुनवाई गर्नुको बदला झन दमनको नीति अख्तियार गर्यो। सरकारले दमनको बाटो अपनाएपछि नेकपा माओवादीले 2052 साल फागुन 1 गतेबाट औपचारिक रूपमा जनयुद्धको घोषणा गर्यो। देशभर माओवादीले दर्जनौं स्थानमा सामन्त र सुदखोरमाथि कारबाही, बैंक कब्जा, चौकीमाथि रेड गर्दै प्रतिक्रियावादी सामन्तवादी राज्य व्यवस्थामाथि धावा बोल्यो। गरिब किसान र मजदुर वर्गमाझ माओवादी पार्टी दिन 2 गुणा रात 4 गुणाका दरले फैलदै गयो। 2057 माघ 26 देखि फागुन 1 गतेसम्म सम्पन्न नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनले सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा विकसित विचार श्रृङ्खलालाई प्रचण्डपथ नामाकरण गर्यो र पार्टीमा अध्यक्षात्मक प्रणालीको सुरुवात गरी अध्यक्ष कमरेड प्रचण्डको फोटो सार्वजनिक गर्यो। जनयुद्ध तीव्र गतिमा फैलिँदै गएपछि राज्य सत्ता सदरमुकाम र राजधानी केन्द्रित हुन थालिसकेको थियो। सोही सम्मेलनले वडादेखि जिल्ला हुँदै केन्द्रीय जनसरकार निर्माण गर्ने निर्णय गर्यो।
विक्रम सम्वत 2058 ज्येष्ठ 19 गते भएको दरबार हत्याकाण्ड पश्चात पार्टी अध्यक्ष प्रचण्डले विज्ञप्ति जारी गर्दै नेपालमा आधारभूत रूपमा राजतन्त्रको अन्त्य भएको राजनैतिक घोषणा गर्नुभयो र गणतन्त्रको संस्थागत विकासको लागि सार्वजनिक अपील गर्नुभयो। 2058 साउनमा सम्पन्न नेकपा माओवादीको केन्द्रीय समिति बैठकपछि अन्तरिम सरकार नयाँ संविधान र गणतन्त्रको संस्थागत विकासको नारा तय गरी पहिलो पटक शान्ति वार्ता गर्ने निर्णय माओवादीले गर्यो। माओवादीले सार्थक वार्ता मार्फत निकास चाहे पनि राज्यपक्ष थप बेइमानी र षड्यन्त्रमा लागेपछि माओवादीले प्रतिरोधलाई अघि बढाउने निर्णय गर्दै विक्रम सम्वत 2058 मङ्सिर 8 गते दाङ र स्याङ्जाको सदरमुकाम र 10 गते सोलुको सल्लेरीमा सैन्य ब्यारेक सहित आक्रमण गरी केही समयका लागि सदरमुकाम कब्जा गर्यो। यसअघि प्रहरी र माओवादी छापामार बीच भिडन्त हुँदै आए पनि राज्यको सेनासँगको यो भिडन्त पहिलो थियो। माओवादीले यही अवसरबाट आफ्नो सैन्य दस्तालाई जनमुक्ति सेना नेपालको रूपमा औपचारिक घोषणा गर्यो, जसको सुप्रिम कमान्डर अध्यक्ष प्रचण्ड हुनुभयो। त्यसैगरी माओवादीले केन्द्रीय जनसरकारको प्रारूपको रूपमा डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा 41 सदस्यीय क्रान्तिकारी जनपरिषद घोषणा गर्यो। जनयुद्धका क्रममा हजारौंको बलिदान, वीरता, शौर्य र त्यागका कीर्तिमानहरू खडा हुँदै गए। जनयुद्ध उत्कर्षतर्फ अघि बढ्दै गर्दा केन्द्रीय स्तरका नेतादेखि कार्यकर्तासम्म हजारौं शहीद र बेपत्ता हुन पुगे। प्रतिक्रियावादी सत्ताले एकपछि अर्को भयानक षड्यन्त्र, हत्या, दमनका श्रृङ्खलाहरू अपनाउँदै गयो। गाउँहरू राज्यको उपस्थितिबाट बिस्तारै विमुख हुँदै गए भने माओवादीले जनकम्युन र जनसत्ताका अभ्यासहरू तीव्र गतिमा बढाउँदै लग्यो। 2060 सालमा बसेको माओवादीको केन्द्रीय समितिको बैठकमा अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको ऐतिहासिक दस्तावेज 21औं शताब्दीको जनवाद पारित भयो। 2060 पौष 25 गते पहिलो पटक रोल्पाको थवाङमा मगराज स्वायत्त जनसरकार घोषणा भयो। त्यसपछि क्रमशः ताम्सालिङ, भेरी कर्णाली, अवध, भोजपुरा, सेती महाकाली, थारुवान, किराँत, लिम्बुवान र तमुवान स्वायत्त जनसरकार घोषणा गरी संघीय राज्य प्रणालीको अभ्यास सुरु भयो। यसैबीचमा दरबार हत्याकाण्ड पश्चात सत्तामा पुगेका राजा ज्ञानेन्द्र झन निरङ्कुश बन्दै दलहरूमाथि प्रतिबन्ध लगाउँदै अगाडि बढे, जसले 7 राजनैतिक दल र माओवादी बीच सहकार्य गर्ने बाध्यात्मक स्थिति पैदा भयो। 2062 असोजमा सम्पन्न ऐतिहासिक चुनवाङ बैठकले संविधान सभाको निर्वाचन र लोकतान्त्रिक गणतन्त्रको राजनैतिक कार्यक्रम सहितको अध्यक्ष प्रचण्डको दस्तावेज पारित गरी लोकतान्त्रिक गणतन्त्रको पक्षमा व्यापक मोर्चा कायम गर्ने र राजनैतिक र फौजी प्रत्याक्रमणलाई नयाँ उचाइमा उठाउने नीति लियो। त्यसैगरी संविधान सभाको निर्वाचन र लोकतान्त्रिक गणतन्त्रमा एजेन्डा मिल्ने शक्तिसँग मिलेर राजतन्त्र विरोधी आन्दोलनलाई व्यापक र सशक्त पार्ने निर्णय भयो, जसले गर्दा संसदवादी 7 राजनैतिक दलहरूसँग 12 बुँदे राजनैतिक सम्झौता सम्भव भयो। तत्पश्चात 2062-63 को ऐतिहासिक जनआन्दोलन सम्पन्न भयो। 2063 मङ्सिर 5 गते तत्कालीन सरकार र माओवादी बीच शान्ति सम्झौता मार्फत शान्ति प्रक्रियाको औपचारिक सुरुवात भयो। विक्रम सम्वत 2063 माघ 1 गते माओवादी समेतको सहभागितामा अन्तरिम संविधान जारी भयो। 2063 चैत्र 18 गते अन्तरिम सरकारमा माओवादी सहभागी भयो। त्यसपश्चात 2064 चैत्र 28 गते संविधान सभाको निर्वाचन सम्पन्न भयो, जसमा माओवादी प्रत्यक्षतर्फ बहुमत सहित संसदमा पहिलो पार्टी बन्न सफल भयो। 2065 ज्येष्ठ 15 गते संविधान सभाको पहिलो बैठकबाट राजतन्त्रको अन्त्य र गणतन्त्र नेपालको घोषणा भयो र अध्यक्ष प्रचण्ड 2065 श्रावण 20 गते गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्नुभयो। 2065 सम्पन्न एकता केन्द्र संघको पार्टी एकताबाट पार्टीको नाम एकीकृत नेकपा माओवादी बन्यो भने पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद, लेनिनवाद, माओवाद र विचारधारा बनाउने तय भयो। प्रचण्ड पथलाई तत्कालको लागि थाँती राखियो। संविधान निर्माणको लागि माओवादीले धेरै प्रयास गर्यो। अधिकांश कार्य सम्पन्न भयो, तर पनि पहिलो संविधान सभाले संविधान सभा दिन नसकी भङ्ग भयो।
2069मा हेटौडामा सम्पन्न महाधिवेशनबाट पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवाद नै कायम भयो भने जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न भएको निष्कर्षसहित समाजवादी क्रान्तिको तयारी गर्ने अध्यक्ष प्रचण्डको दस्तावेज पारित भयो। 2072 साल असोज 3 गते माओवादीले उठाएको गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था जस्ता एजेन्डा संस्थागत गर्दै दोस्रो संविधान सभाबाट संविधान जारी भयो। 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। 3 दशकदेखि अध्यक्ष प्रचण्डको नेतृत्वमा माओवादीले उठाएका राजनैतिक एजेन्डाहरू आज कार्यान्वयन भएका छन्। आज माओवादीले उठाएको समावेशी र समानुपातिक मुद्दाले मूर्त रूप लिएको छ। फलत राजनैतिक दलहरूसहित राज्यका सबै अङ्गमा महिला, दलित, जनजाति, अल्पसंख्यक लगायतको सहभागिता उल्लेख्य रूपमा भइरहेको छ। 2073 ज्येष्ठमा एकीकृत नेकपा माओवादीबाट केही वर्ष अघि विभाजन भई वैद्य समूहमा गएका माओवादीको ठूलो हिस्सा पुनः एकीकृत माओवादीमै समाहित भएपछि पार्टीको नाम नेकपा माओवादी केन्द्र हुन पुग्यो। अध्यक्ष प्रचण्डको नेतृत्वमा रहेको माओवादी केन्द्र अहिले जनयुद्ध, जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान निर्माण, राज्यको पुनःसंरचना गरी समाजवादको यात्रामा अगाडि बढ्दैछ। वाम शक्तिहरू एक हुनुपर्ने आवश्यकतालाई महसुस गर्दै अध्यक्ष प्रचण्डको पहलमा 2075 साल ज्येष्ठ 3 गते नेकपा माओवादी र नेकपा एमाले बीच पार्टी एकता भए पनि एमाले अध्यक्ष केपी ओलीको अहंकारले अन्ततः पार्टी एकता 2 वर्षभन्दा बढी टिक्न सकेन। ओली प्रवृत्तिका कारण कम्युनिष्ट एकताको सपना तत्काल पूरा नभए पनि अन्य कम्युनिष्ट घटकहरूसँग एकता प्रक्रिया जारी छ। पार्टी एकताको बलमा प्राप्त 2/3 बहुमत हुँदाहुँदै पनि अहंकारका कारण ओलीले पटक पटक संसदको हत्या गर्न खोजे पनि ओली गुट बाहेक तत्कालीन नेकपाको सडक संघर्षका कारण संसद पुनस्थापना मार्फत ओलीको प्रतिगामी हरकत पराजित भएको छ। समाजवादी क्रान्तिका लागि नयाँ विचार, कार्यदिशा, नयाँ ढङ्गको पार्टी निर्माण गर्न आवश्यक छ। त्यसैले नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन 2078 पौष 11 गतेबाट काठमाडौँमा भइरहेको छ, जसले नयाँ विचार, नयाँ कार्यदिशा र नयाँ ढङ्गको पार्टी निर्माण गरी विश्व कम्युनिष्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनेछ।